आज हामी पढ्नेछौँ साइक्लोन एन्ड एन्टिसाइक्लोन, वायुमण्डलको विघ्नता अथवा एटमोस्फेरिक डिस्टर्बेन्स। त आजकै दिन यो एटमोस्फेरिक डिस्टर्बेन्स भइरहेको छ कहाँनिर बे अफ बेङ्गलमा। र आज आइरहेको जुन चाहिँ साइक्लोन छ त्यसलाई के भनिन्छ, एम्फान नाम दिएको छ। यो बङ्गालको खाडीमा निर्मित भएको छ अनि यसको वेग 155 देखि 165 किलोमिटरसम्म वेगले आउने सम्भावना छ अनि आइरहेको छ। र यसले ओडिसामा धेरै विघ्न बाधा गरिसक्यो, रुखहरू उखालेर फ्याँकिसक्यो हैन, धेरै धनजनको नष्ट गर्छ भनी सरकार पनि सतर्क छन्। र त्यस्तै पाठ हामी आज यहाँ पढ्छौँ एटमोस्फेरिक डिस्टर्बेन्समा साइक्लोन एन्ड एन्टिसाइक्लोन, चक्रवात अथवा प्रतिचक्रवात। त वायुमण्डलको विघ्नता भनेको के हो भन्दाखेरि, वायुमण्डलीय विघ्नता भन्नाले कुनै अञ्चलमा स्वाभाविक रूपले चलिरहेको जलवायु अवस्थामा आकस्मिक के आउनु, गडबडी आउनु। यस्तो घटना असामान्य रूपले तापमानमा वृद्धि हुनु अथवा ह्रास हुनु, आर्द्रता बढ्नु या घट्नु, घूर्ण बतास चल्नु, टोरान्टो आउनु अथवा के हुनु, अचानक धेरै वृष्टिपात हुनु। चक्रवात कसरी हुन्छ त भन्दाखेरि, निम्न चापदेखिको उच्च चापतिर घुम्छ। उत्तरी गोलार्धमा भने दक्षिणी गोलार्धमा यो निम्न चापदेखि कतातिर जान्छ, उच्च चापतिर जान्छ अथवा उच्च चापदेखि निम्न चापतिर आउँछ। उत्तरी गोलार्ध र दक्षिणी गोलार्धको ठिक विपरीत हुन्छ यसको के जलवायु। र साइक्लोन, अब चक्रवात निम्न वायुचापको केन्द्र हो। साइक्लोन भनेको के हो है, यो चक्रवात निम्न वायुचापको केन्द्र हो। यो केन्द्रको बाहिरतिर वायुचाप बढ्दै जान्छ, फलस्वरूप परिधिदेखि केन्द्रतिर वायु बहन थाल्छ। जलको तीव्र प्रभावमा जुन प्रकारले भूमरी बनिन्छ त्यस्तै प्रकारको वायु पनि चक्रकारमा प्रभावित हुँदै जान्छ। उत्तरी गोलार्धमा यो वायुको घडीका काँटाको ठिक विपरीत एन्टी क्लकवाइज अनि दक्षिणी गोलार्धमा चाहिँ क्लकवाइज बहन्छ। ओके, त साइक्लोन कति प्रकारका हुन्छन् भन्दा, साइक्लोन दुई प्रकारका हुन्छन्। त एउटा हो क्रान्तीय चक्रवात अथवा ट्रपिकल साइक्लोन अनि अर्को हो नातिशीतोष्ण चक्रवात अथवा टेम्परेट साइक्लोन। क्रान्तीय चक्रवात अथवा ट्रपिकल साइक्लोन, क्रान्तीय चक्रवात क्रान्तीय अञ्चलको कहाँनिर आउँछ त भन्दाखेरि 8 डिग्रीदेखिको लिएर 20 डिग्री उत्तर अनि दक्षिणी अक्षांश माझ आउँछ हैन। यसबाहेक मालागासी नजिक भारत महासागर, वेस्ट इन्डिज, मेक्सिको खाडी, क्यारिबियन सी, चीन सागर, जापान सागर, मध्य अमेरिका अनि दक्षिण पश्चिम प्रशान्त महासागर साथै अस्ट्रेलियाको पूर्वी तटमा यस प्रकारको बतास आएको हामी पाउँछौँ। क्रान्तीय उपचक्रवातलाई विश्वको विभिन्न अञ्चलमा यसलाई के दिएको छ, विभिन्न नामले पुकारिन्छ। त यो नाम हामीले के गर्नुपर्छ, याद गर्नुपर्छ। जस्तै बङ्गालको खाडीमा चक्रवात भनिन्छ, चीन तथा जापानमा यसलाई ताइफुन भनिन्छ, क्यारिबियन सागर तथा मेक्सिको खाडीमा यसलाई हरिकेन भनिन्छ, अनि मिसिसिपी अवाइका अनि यसको महासागरमा टोर्नाडो भनिन्छ। अनि त्यस्तै प्रकारले अस्ट्रेलियामा यसलाई के भनिन्छ, विलिविली भनिन्छ। के भनिन्छ, विलिविली भनिन्छ। ओके, त अब यसको उत्पत्ति कस्तो प्रकारको हुन्छ, उत्पत्ति हुँदा यो कस्तो खालको देखिन्छ। क्रान्तीय चक्रवातको उत्पत्ति तापमानको कारणले हुन्छ। यसको उत्पत्ति ग्रीष्म ऋतुमा को अन्ततिर हामी के गर्न पाउँछौँ, देख्न पाउँछौँ। प्राय त्यति बेला कति डिग्री सेल्सियस हुन्छ तापमान, 27 डिग्री सेल्सियससम्म पुगेको हुन्छ। तर त्यसरी नै फेरि डोल्ड्रममा अथवा निरक्षीय अञ्चलमा के हुन्छ त भन्दाखेरि यो स्थानान्तर हुँदै जान्छ है। त्यति बेला उष्ण आर्द्र वायु प्रदान गर्छ। यसरी निरक्षीय शान्त वलयको स्थान परिवर्तनले वायु प्रवाह निक्षेप भई निम्न चापको केन्द्रतिर अग्रगामी हुन्छ। बुझ्यौ? त्यसपछि आउँछ तिम्रो डिस्क्रिप्सन अफ द सेप एन्ड साइज अफ द मोमेन्ट अफ ट्रपिकल
साइक्लोन अथवा क्रान्तीय चक्रवातको आकार आकृति तथा गतिको विवरण कस्तो खालको हुन्छ त भन्दाखेरि क्रान्तीय चक्रवातको केन्द्रमा ब्यारोमिटरको चाप प्राय 960 मिलिबार हुन्छ भने बाहिरी भागमा 1020 मिलिबार हुन्छ, जसको व्यास 100 किलोमिटरदेखि लिएर 500 किलोमिटरसम्म हुन्छ। अघि कहिलेकाहीँ यसको गतिवेग 250 देखिको लिएर 300 किलोमिटर प्रति घण्टा पनि हुन्छ। अब यसले के गर्छ त इफेक्ट के हुन्छ, चक्रवातको होस् अथवा साइक्लोन होस् वा त एन्टी साइक्लोन होस्, दुवैले के गर्छ क्षति गर्छ, धेरै क्षति गर्छ। 200 किलोमिटरदेखि 300 किलोमिटरको एरियाभित्र यसले क्षति गर्छ, रुखहरू उखालिदिन्छ, बाटोहरू भत्काइदिन्छ अनि हावाहुरीले मानिसलाई धेरै असर पार्छ। त यसलाई कतिवटा भागमा विभाजन गरिएको छ, यो चक्रवातलाई 6 वटा भागमा विभाजन गरिएको छ, जस्तै ट्रोपिकल डिस्टर्बेन्स, क्रान्तीय विघ्नता, क्रान्तीय न्यून दबाव अथवा ट्रोपिकल डिप्रेसन, क्रान्तीय आँधी अथवा ट्रोपिकल स्ट्रोम अनि टोर्नाडो, हरिकेन, टाइफुन एसेट्रा। त टोर्नाडो भनेको के हो त? टोर्नाडो एक विशिष्ट प्रकारको उग्र क्रान्तीय आँधी वा चक्रवात हो। यसमा वायु चक्रकार अथवा घुमौरो भएर घुम्दछ। यसको वेग 800 किलोमिटर प्रति घण्टाको वेगमा यो प्रवाह गर्छ। टोरन्टो वसन्त ऋतु र ग्रीष्म ऋतुको प्रारम्भमा बारम्बार आउँछ। यसको शीर्ष भागमा सोली अथवा फनल आकारको के बनाएको हुन्छ, सेप बनाएको हुन्छ। त्यसपछि आउँछ स्तम्भ। कुन प्रकारको हुन्छ त स्तम्भ? यहाँ फोटोमा मैले देखाए जस्तो जलस्तम्भ। वायुको भुमरीको आकार समुद्रबाट जलखम्बाको रूपमा आकाशमा उठ्नुलाई जलस्तम्भ भनिन्छ। यो वास्तवमा फनल सेपको हुन्छ। यहाँ नक्सामा तिमीहरूले देखिरहेको छौ। जलस्तम्भ विशेष गरी उच्च अक्षांशमा सृष्टि हुन्छ र क्रान्तीय अञ्चलमा विरलै सृष्टि हुन्छ अथवा क्रान्तीय अञ्चलमा भने थोरै हुन्छ। अब आउँछ तिम्रो ट्रोपिकल साइक्लोन। ट्रोपिकल साइक्लोन कस्तो हुन्छ त? अब ट्रोपिकल साइक्लोन यहाँनिर म तिमीहरूलाई फोटो देखाउँ ट्रोपिकल साइक्लोनको, र यो जम्मा 6 वटा भागमा विभाजन गरिएको हुन्छ है। ट्रोपिकल साइक्लोन नातिशीतोष्ण चक्रवातको सृष्टि दुई विपरीत स्वभाव भएको चिसो मेरुवायु र उष्ण क्रान्तीय पुञ्जको कारणले हुन्छ। नातिशीतोष्ण अञ्चलमा दक्षिण दिशाबाट बहने ओसिलो उष्ण पश्चिमी वायु अनि उत्तरबाट बहने शीत ध्रुवीय वायुको सम्पर्कमा आउँछ। दुईवटा वायु दुई दिशाबाट के हुन्छ, एकै ठाउँमा आएर सम्पर्क हुन्छ जब, त्यसपछि त्यो यताबाट पनि जान पाउँदैन, यताबाट पनि जान पाउँदैन, दुईटा के हुन्छ, ठोकिन्छ र त्यहाँनिर के गर्न थाल्छ, घुम्न थाल्छ। ओके, यो चिसो तथा तातो वायु सम्पर्कमा आउँछ। त्यो सम्पर्कमा आएको क्षेत्रलाई चाहिँ के भनिन्छ, फ्रन्ट भनिन्छ। नातिशीतोष्ण चक्रवात यही फ्रन्टबाट उत्पत्ति हुन्छ। यसर्थ यो चक्रवातको विकास फ्रन्टको सृष्टिसँग सम्बन्धित हुन्छ। जस्तो यहाँ यो चक्रवातलाई देखाइएको छ, 6 वटा नक्सामा देखाइएको छ है। यो 6 वटा यसले स्टेज पार गर्छ, त्यसपछि यो के हुन्छ, आउँछ। जस्तो 1 नम्बरमा के हुन्छ त भन्दाखेरि जब चिसो तथा घना वायु राशि कुनै उष्ण अनि हलुका वायु राशिको मुनि छिरेर त्यसलाई आफूमाथि चढाउँछ, तब यसरी उत्पन्न भएको फ्रन्टलाई शीतल फ्रन्ट भनिन्छ। ओके, त्यसपछि दोस्रोमा यसले के गर्छ, 2 नम्बरमा दोस्रो अवस्थामा उष्ण र हलुका वायु शीतल फ्रन्टमा प्रवेश गर्ने प्रयास गर्छ। परिणामस्वरूप लहरदार फ्रन्ट उत्पन्न हुन्छ। जस्तो एउटा लाइन जस्तो त्यहाँ बनिन्छ। अनि तेस्रो अवस्थामा शीतल फ्रन्ट तेज गतिमा फ्रन्टसँग जोडिन्छ। यसरी उष्ण र शीतल फ्रन्ट जोडिएको स्थानमा तीखो कोणको गठन हुन्छ। फेरि चौथो अवस्थामा के हुन्छ त भन्दाखेरि चौथो अवस्थामा हुन्छ शीतल फ्रन्ट तेज गतिमा अघि बढ्नुको कारण उष्ण अथवा वार्म सेक्टर सङ्कुचित हुन्छ अनि भी आकारको त्यसले के बनाउँछ,
आकार बनाउँछ। त्यसपछि चौथो अवस्थामा शीत फ्रन्ट तेज गतिमा अघि बढ्नुको कारण उष्ण सङ्कुचित हुन्छ अनि भी आकार बनाउँछ अघि। अनि यसरी अक्टुडेन्ट फ्रन्ट अथवा जल शीतल फ्रन्टको उष्ण फ्रन्टलाई उछिनेर जान्छ अनि भूमिको सतहबाट उष्ण वायु पूर्ण रूपले विस्थापित हुन्छ भने त्यसलाई के भनिन्छ? अक्लुडेन्ट फ्रन्ट भनिन्छ। त्यसरी नै अर्को आउँछ स्थिर फ्रन्ट। स्थिर फ्रन्ट भनेको के हो त? अथवा स्टेसनरी फ्रन्ट। स्टेसनरी फ्रन्ट भनेको जब दुई विषम वायु रास जस्तो प्रकारको अभिमुख हुन्छन् कि एक अर्काको समानान्तर स्थितिमा आउँछन्। त्यस्ता वायुको कुनै आरोहण गति हुँदैन, फ्रन्ट सर्दैन र फ्रन्टको सतह स्थिर रहन्छ। फ्रन्ट भनेको त बुझ्यौ होइन? मैले बुझाएँ तिमीहरूलाई फ्रन्ट भनेको हो। अनि पाँचौँ अवस्थामा शीत फ्रन्ट। अब पाँचौँ अवस्थामा के हुन्छ त भन्दाखेरि पाँचौँ अवस्थामा शीत फ्रन्टले उष्ण फ्रन्टलाई नाघेर जान्छ। यसरी अग्रगामी चिसो वायुद्वारा उष्ण वायुको फ्रन्टमाथि उचालिन्छ। यो घटनालाई अक्लुजन भनिन्छ। ओके। र छैटौँ अवस्थामा चाहिँ के हुन्छ त भन्दाखेरि यो छैटौँ तथा अन्तिम अवस्थामा उष्ण वृत्तांशको अन्त हुन थाल्छ। चिसो वायु बृहत भूमरीले प्रभुत्व जमाउने सम्पूर्ण क्षेत्र चक्रवातले ओगट्दछ। त यसरी चक्रवातको के हुन्छ? सृष्टि हुन्छ। अब आउँ हामी एन्टी, त्यसको ठिक विपरीत एन्टी साइक्लोन। यहाँसम्म भयो तिम्रो साइक्लोन। अनि यसपछि आउँछौँ हामी एन्टी साइक्लोनमा है। र साइक्लोन होस् या त एन्टी साइक्लोन होस्, यसले के बनाइरहेको हुन्छ? यही प्रकारको चक्रवात बनाइरहेको हुन्छ। अब एन्टी साइक्लोन भनेको त्यसको ठिक विपरीत। प्रति चक्रवातको ठिक विपरीत अवस्था हो। यो एक उच्च वायुमण्डलीय चापको केन्द्र हो जसको बाहिर वायुचाप घट्दै जान्छ। माझमा चाहिँ के हुन्छ? उच्च चाप हुन्छ अनि बाहिर चाहिँ के हुन्छ? निम्न चाप हुन्छ। घट्दै जान्छ। भित्रबाट त्यो कहाँ आउँछ? बाहिर आउँछ। अघि चक्रवातमा चाहिँ बाहिरदेखि सबै भित्र गयो, अहिलेदेखि चाहिँ वायु कता आउँछ? बाहिरतिर आउँछ। यसकारण प्रति चक्रवातले केन्द्रदेखि वायु परिधितर्फ चारै दिशामा प्रवाह हुन्छ। यसमा वायु मन्द गतिमा प्रवाह हुन्छ। प्रति चक्रवातमा वायु उत्तरी गोलार्धमा घडीको काँटाको दिशातिर तथा दक्षिणी गोलार्धमा घडीको काँटाको विपरीत दिशातर्फ बहन्छ। अनि प्रति चक्रवातमा समचाप रेखाहरू वृत्ताकार अण्डाकारको हुन्छ, गोलाकार हुन्छ। भित्रीपट्टि वायुचक्र क्रमशः वृद्धि हुँदै जान्छ। यसको केन्द्रमा तापमान सर्वोच्च हुन्छ। यसको केन्द्रमा वायु प्रवाह मन्द हुनाले त्यहाँ शान्त वलयको स्थिति उत्पन्न हुन्छ। प्रति चक्रवातको समय सफा आकाश र स्वच्छ मौसम हुन्छ र प्रति चक्रवात शीत ऋतुमा उत्पन्न हुन्छ र चक्रवात चाहिँ ग्रीष्म ऋतुमा अनि प्रति चक्रवात चाहिँ केमा उत्पन्न हुँदो रहेछ? शीत ऋतुमा। अनि यसले के ल्याउँदो रहेछ? यसले मौसम के गर्छ? सफा बनाउँछ। र त्यसपछि आउँछ मोडर्न कन्सेप्ट अफ वेदर सर्कुलेसन अथवा मौसम परिसञ्चालनको आधुनिक अवधारणा पनि केही मात्रामा तिमीहरूलाई जान्नु जरुरी छ। मौसम परिसञ्चालनको आधुनिक अवधारणामा सम्पूर्ण वायुमण्डलीय परिसञ्चरण समावेश गरिएको छ। यसको तात्पर्य हुन्छ चाप प्रवणता प्रेसर ग्रेडियन्टको कारण वायु गतिशील हुनु। यस्तो परिसञ्चरण स्थानीयदेखि भूमण्डलीय स्तर अनि दैनिकदेखि सामयिक अनि वार्षिक ढाँचामा पृथ्वीको पृष्ठमा भूमि अनि महासागरको सतहमाथि वायुको सबै गतिहरू सामेल छन्। यस्तो परिसञ्चालनलाई प्राथमिक परिसञ्चालन, दीर्घावधि परिसञ्चालन अथवा मौसमी परिसञ्चालन, दैनिक प्रतिदिन परिसञ्चालन इत्यादि भागहरूमा बाँडिएको छ, जसलाई प्राइमेरी एन्ड जेनरल सर्कुलेसन अफ विन्ड भनिन्छ, सेकेन्डरी सर्कुलेसन अफ विन्ड अथवा टर्सरी सर्कुलेसन अफ विन्ड भनिन्छ। र यसरी अब हामी के गर्छौँ? यो पाठ चक्रवात अनि परिचक्रवात